हेलो फ्रेन्ड्स, वेलकम टु माई न्यू च्यानल इन्जिनियरिङ भिजन। आजको यस भिडियोमा मैले बीमको टपिक लिएर आएको छु। मैले यस टपिकमा टाइप्स अफ लोड, टाइप्स अफ इन्टर्नल फोर्स इन बीम एन्ड साइन कन्भेन्सन फर इन्टर्नल फोर्स इन बीमको कुरा गर्नेछु। सो भिडियो लास्टसम्म हेर्नुहोला। नाउ लेट्स बिगिन द भिडियो। अब लोडको टाइपहरूको चाहिँ डिस्क्राइब गर्न गइरहेको छु। बीममा युज हुने टाइप्स अफ लोड भनेको चाहिँ एउटा हुन्छ कन्सन्ट्रेटेड लोड अथवा पोइन्ट लोड। यसलाई पोइन्ट लोड पनि भनिन्छ। र यो पोइन्ट लोड भनेको चाहिँ हामीलाई प्रब्लम सल्भ गर्ने क्रममा न्युमेरिकलमा चाहिँ यो साइनले रिप्रेजेन्ट गर्छ पोइन्ट लोडलाई। त्यसरी नै अर्को हुन्छ डिस्ट्रिब्युटेड लोड। डिस्ट्रिब्युटेड लोड भनेको चाहिँ यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यसलाई युडिएल पनि भनिन्छ, र अर्को हुन्छ युनिफर्मली भ्यारिङ लोड अथवा युभिएल। युनिफर्मली डिस्ट्रिब्युटेड लोड। युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ, अथवा यसरी पनि दिइरहेको हुन्छ। यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। त्यसरी नै युनिफर्मली भ्यारिङ लोड, युनिफर्मली भ्यारिङ लोडलाई चाहिँ हाम्रो प्रब्लम दिने क्रममा चाहिँ यसरी रिप्रेजेन्ट गरेको हुन्छ, अथवा चाहिँ यसरी पनि दिएको हुन्छ। र यो भनेको युनिफर्मली भ्यारिङ लोड हो। हामीले बीमको न्युमेरिकल सल्भ गर्ने क्रममा चाहिँ सुरुमा हामीलाई कस्तो प्रकारको लोड दिएको छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। सो एउटा हुन्छ डिस्ट्रिब्युटेड लोड, कन्सन्ट्रेटेड लोड, र डिस्ट्रिब्युटेड लोडमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड र युनिफर्मली भ्यारिङ लोड हुन्छ। युनिफर्मली भ्यारिङ लोड भनेको चाहिँ ट्रायङ्गुलर सेप, त्यो ट्रायङ्गुलर सेपमा दिएको हुन्छ। र युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको चाहिँ रेक्टेङ्गल जस्तो टाइपमा अथवा यस्तो डायग्राम बनाएर पनि दिएको हुन्छ। अब यो भयो हाम्रो टाइप्स अफ लोड। टाइप्स अफ लोडको कुरा गरिसकेको छु। अब भनेको एक्सटर्नल फोर्स, इन्टर्नल फोर्स, बीममा युज हुने अथवा बीमले एक्सपिरियन्स गर्ने फोर्सको कुरा गर्न गइरहेको छु। हाम्रो भनेको बीम भनेको मानौँ यो एउटा बीम स्ल्याब हो। यसमा भनेको यो भनेको लोडहरू भयो। यो स्ल्याब अथवा यो बीममा चाहिँ एउटा हुन्छ एक्सटर्नल फोर्स। एक्सटर्नल फोर्स भनेको चाहिँ लोड एक्जर्टेड बाई बीम। अनि अर्को हुन्छ इन्टर्नल फोर्स। इन्टर्नल फोर्स भनेको चाहिँ यो बीम अथवा यसलाई स्ल्याब भन्दा पनि हुन्छ। यो बीमले चाहिँ इनसाइड अफ एन अब्जेक्टमा प्रोड्युस्ड हुने फोर्स प्रोड्युस्ड इनसाइड अफ एन अब्जेक्ट। एउटा एक्सटर्नल फोर्स भनेको लोड एक्जर्टेड बाई बीम, अर्को भनेको इन्टर्नल फोर्स प्रोड्युस्ड इनसाइड अफ एन अब्जेक्ट। अब यसमा पनि इन्टर्नल फोर्सको टाइप्सहरू एउटा हुन्छ
एक्सियल फोर्स भनेको चाहिँ फोर्स एक्टिङ नर्मल टु द प्लेन। सिमिलरली अर्को हुन्छ शियर फोर्स। शियर फोर्स भनेको चाहिँ प्लेनलाई स्लाइड गर्न खोज्ने फोर्स। फोर्स टेन्ड्स टु स्लाइड द प्लेन, यो भनेको शियर फोर्स अथवा यसलाई स्लाइडिङ फोर्स पनि भनिन्छ। स्लाइडिङ फोर्स। र अर्को हुन्छ बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्ट भनेको मानौ यो एउटा स्ल्याब हो भने यसलाई क्लकवाइज अथवा एन्टी क्लकवाइज बेन्ड गर्न खोज्ने, अथवा यो भनेको एउटा बिमलाई कन्भेक्स अपवर्ड अथवा कन्भेक्स डाउनवर्ड तरिकाले बेन्ड गर्न खोज्ने, त्यो भनेको बेन्डिङ मोमेन्ट। र अब यसमा बिमको न्युमेरिकल सल्भ गर्ने क्रममा चाहिँ हामीलाई साइन कन्भेन्सनको बारेमा थाहा पाउनु पर्ने हुन्छ। मैले यसभन्दा अगाडि बिमले एक्सपिरियन्स गर्ने एक्सटर्नल फोर्स र इन्टर्नल फोर्सको कुरा गरिसकेको छु। अबको यस पार्टमा साइन कन्भेन्सन फर इन्टर्नल फोर्स इन बिम, जसमा एक्सियल। यस बिमलाई हामीले कुनै एउटा पार्टमा सेक्सन गऱ्यौँ भने त्यसको लेफ्ट पार्ट र राइट पार्ट छुट्टिन्छ। जस्तै हामीले अब लेफ्ट पार्ट लियौँ भने, जस्तो हामीले लेफ्ट पार्ट चुज गऱ्यौँ भने एक्सियल फोर्सको डिरेक्सन चाहिँ यो साइडमा हुन्छ। लेफ्ट पार्टको लागि चाहिँ एक्सियल फोर्सको डिरेक्सन यो चुज गर्ने। एन्ड राइट साइडको पार्ट लियौँ भने चाहिँ त्यसको एक्सियल फोर्स यो डिरेक्सनमा चुज गर्ने। त्यो भनेको पोजिटिभ एक्सियल फोर्स हो। हामीले यो बिम छ, यो बिमलाई कुनै एउटा पोइन्टमा सेक्सन गऱ्यौँ, त्यो सेक्सन गरिसकेको पोइन्टबाट लेफ्ट पार्ट लियौँ भने त्यसको एक्सियल फोर्स यो डिरेक्सन चुज गर्ने, र राइट पार्ट लियौँ भने त्यसको एक्सियल फोर्स यो डिरेक्सनमा चुज गर्ने, त्यो चाहिँ पोजिटिभ हुन्छ। अब त्यसरी नै हामीले यही बिमलाई कुनै एउटा पार्टमा सेक्सन गऱ्यौँ र लेफ्ट पार्ट लियौँ र त्यसको एक्सियल फोर्स भनेको यो डिरेक्सनमा, र राइट पार्ट लियौँ र त्यसको एक्सियल फोर्स भनेको यो डिरेक्सनमा चुज गर्नु, यो चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ एक्सियल फोर्स। यो चाहिँ हामी आफैले चुज गर्ने हो, जुन डिरेक्सनमा चुज गर्दा पनि हुन्छ। हामीले यदि यो डिरेक्सनमा चुज गऱ्यौँ भने चाहिँ यो भनेको पोजिटिभ एक्सियल फोर्स हुन्छ, हामीले पोजिटिभ एन राख्नुपर्ने हुन्छ। र यो डिरेक्सनमा चुज गऱ्यौँ भने चाहिँ हामीले यसमा नेगेटिभ एक्सियल फोर्स राख्नुपर्ने हुन्छ। यो मैले लास्टमा एउटा इक्जाम्पल गरेर पनि बुझाउने छु। त्यसरी नै अर्को हुन्छ शियर फोर्स। शियर फोर्सको लागि जस्तै यो एउटा बिम भयो, यो बिमको कुनै एउटा पार्टमा हामीले सेक्सन गऱ्यौँ, ए भन्ने पार्टमा सेक्सन गऱ्यौँ। यो ए भन्ने पार्टमा सेक्सन गरिसकेपछि जस्तै लेफ्ट पार्ट लेख्दा यो भनेको लेफ्ट पार्टको लागि हामीले शियर फोर्सलाई भीले रिप्रेजेन्ट गर्छ है। हामीले लेफ्ट पार्टको लागि डाउनवार्ड र राइट पार्टको लागि अपवार्ड चुज गरौँ भने यो चाहिँ पोजिटिभ शियर फोर्स हुने हुन्छ। त्यसरी नै यही बिमलाई हामीले ए भन्ने सेक्सन गऱ्यौँ र जसमा चाहिँ हामीले लेफ्ट पार्टको लागि हामीले अपवार्ड भी लियौँ भने अपवार्ड शियर फोर्स लियौँ
र राइट पार्टको लागि यो भनेको राइट पार्टको लागि डाउनवर्ड भी लिग्यो भने यो चाहिँ नेगेटिभ शियर फोर्स भन्ने हुन्छ। यो भनेको लेफ्ट, यो भनेको राइट। हामीले लेफ्ट सेगमेन्ट लिगेर त्यसको हामीले शियर फोर्सलाई अपवर्ड लिग्यौँ र राइट पार्ट लिगेर त्यसको शियर फोर्सलाई डाउनवर्ड लिग्यौँ भने त्यो चाहिँ नेगेटिभ शियर फोर्स हुन्छ। हामीले त्यसलाई माइनस भी गर्नुपर्ने हुन्छ। त्यसरी नै अर्को छ बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्टको लागि चाहिँ हामीले कुनै एउटा ए भन्ने पोइन्टमा सेक्सन गऱ्यौँ। यो ए भन्ने पोइन्टमा सेक्सन गर्दा यसको लेफ्ट पार्ट लेफ्ट पार्टलाई एन्टी क्लकवाइज र राइट पार्टलाई क्लकवाइज लिग्यौँ भने यो भनेको पोजिटिभ बेन्डिङ मोमेन्ट हुन्छ। यसलाई पोजिटिभ बेन्डिङ मोमेन्ट, अथवा यही फिगरमा ए सेक्सन गऱ्यौँ र लेफ्ट पार्टलाई क्लकवाइज र राइट पार्टलाई एन्टी क्लकवाइज। लेफ्ट पार्टलाई क्लकवाइज, राइट पार्टलाई एन्टी क्लकवाइज लिग्यौँ भने त्यो चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट हुन्छ। र फर इक्जाम्पल मैले यसलाई एउटा इक्जाम्पलबाट अहिलेसम्म भनेको साइन कन्भेन्सनहरू बुझाउन गइरहेको छु। यो एउटा बिम छ, बिममा एउटा हिन्ज सपोर्ट छ, अर्को रोलर सपोर्ट छ। त्यसरी नै माथि युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ। यस बिममा मैले ए भन्ने पोइन्टमा चाहिँ सेक्सन गरेँ र दुईटा सेक्सन गरिसकेपछि यो दुईटा पार्टमा छुट्टियो। एउटा यो भनेको लेफ्ट पार्ट, अर्को छ यो भनेको राइट पार्ट र राइट पार्ट। मैले लेफ्ट पार्ट लिएँ, यो भनेको चाहिँ लेफ्ट पार्ट हो। मैले यो लेफ्ट पार्ट लिएँ भने र मैले लेफ्ट पार्टलाई चाहिँ एक्सियल फोर्स यो डिरेक्सनमा, शियर फोर्स यो डिरेक्सनमा र बेन्डिङ मोमेन्टको यो डिरेक्सनमा, यो डिरेक्सन चुज गरेँ भने लेफ्ट पार्टको लागि यो डिरेक्सन चुज गरेँ भने यो भनेको पोजिटिभ केस हो। त्यसरी नै राइट पार्टको लागि शियर फोर्स यो डिरेक्सनमा, एक्सियल फोर्स यो डिरेक्सनमा र बेन्डिङ मोमेन्ट यो डिरेक्सनमा चुज गरेँ भने यो पोजिटिभ केस फर राइट पार्ट। यो लेफ्ट पार्टको लागि, यो राइट पार्टको लागि पोजिटिभ केस भयो। त्यसरी नै मैले नेगेटिभ केसको लागि लेफ्ट पार्ट मैले यो चुज गरेँ र लेफ्ट पार्टको लागि मैले शियर फोर्स अपवर्ड भी भनेको शियर फोर्स र एक्सियल फोर्स यो डिरेक्सनमा एन्ड बेन्डिङ मोमेन्ट यो डिरेक्सनमा, यो लेफ्ट पार्टको लागि चुज गर्ने। यो भनेको नेगेटिभ केस भयो। त्यसरी नै राइट सेक्सनको लागि, राइट पार्टको लागि मैले यदि एक्सियल फोर्स यो डिरेक्सनमा, शियर फोर्स
यो डिरेक्सनमा र बेन्डिङ मोमेन्ट यो डिरेक्सनमा चुज गरे भने यो भनेको नेगेटिभ केस फर राइट पार्ट। यसमा चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि हामीले कुन चाहिँ पार्ट चुज गरेको छौं त्यही अनुसार चाहिँ साइन चुज गर्नुपर्ने हुन्छ। सो लेफ्ट पार्ट चुज गर्यौं भने त्यसको शियर फोर्स भनेको डाउनवर्ड र एक्सियल फोर्स यो डिरेक्सनमा एन्ड बेन्डिङ मोमेन्ट एन्टी क्लकवाइज लेफ्ट पार्टको लागि। राइट पार्टको लागि चाहिँ शियर फोर्स यो डिरेक्सनमा अपवर्ड एन्ड एक्सियल फोर्स लेफ्ट साइड एन्ड बेन्डिङ मोमेन्ट क्लकवाइज डिरेक्सनमा लेख्यो भने यो भनेको पोजिटिभ केस भयो। त्यसरी नै अब नेगेटिभ केसको लागि चाहिँ लेफ्ट पार्टको लागि यदि हामीले शियर फोर्स अपवर्ड एक्सियल फोर्स लेफ्ट साइड एन्ड बेन्डिङ मोमेन्ट क्लकवाइज लेख्यौं भने त्यो भनेको लेफ्ट सेक्सनको लागि नेगेटिभ केस भयो। त्यसरी नै राइट पार्टको लागि यदि एक्सियल फोर्स यो राइट पार्ट हो राइट साइडमा एन्ड शियर फोर्स डाउनवर्ड एन्ड बेन्डिङ मोमेन्ट एन्टी क्लकवाइज यो भनेको नेगेटिभ केस फर राइट पार्ट रह्यो। यति भन्दै आजको भिडियो म यही अन्त्य गर्न चाहन्छु। यो मेरो फर्स्ट भिडियो भएकोले केही त्रुटिहरू हुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। अबको आउने नेक्स्ट भिडियोमा बीमको म न्युमेरिकल लिएर उपस्थित हुनेछु। तपाईहरुलाई यो भिडियो कस्तो लागेको छ, यदि मन परेको भए सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि बाइ बाइ, स्टे सेफ।